Galaxy News Hour live. सरकारी र सार्वजनिक जग्गामाथि निजी स्वामित्व स्थापना गर्ने डर लाग्दो हुड देशैभरि चलेको छ। जेथा बढाउने हुड आम प्रचलन त भएकै छ। एउटा प्रयोजनका लागि स्थापना गरिएका सार्वजनिक र सरकारी संस्थाको जग्गामा राज गर्ने सरकारकै अरू निकायहरू पनि हाम थापमा उत्रिएका छन्। यस खालको डर लाग्दो अतिक्रमणको शिकार अहिले दोलखादेखि रामेछापसम्म फैलिएको गाई अनुवांशिक स्रोत केन्द्र बनेको छ। यस केन्द्रको 6063 रोपनी जग्गा प्रयोजन अनुसार उपयोगमा त आएन नै, भोलि यस खालका प्रयोजनका लागि आवश्यक पर्दा जग्गाको जोहो गर्न पनि नसकिने गरी कब्जा गरिँदैछ। सुरुमा जिरी बहुमुखी कृषि फार्मको स्वामित्वमा रहेको जग्गा पशु विकास फार्म जिरी हुँदै हाल गाई अनुवांशिक स्रोत केन्द्रको नाममा हकभोग कायम रहेको देखिन्छ। घोषित उद्देश्य अनुसार उपयोगमा नआएपछि 54 रोपनी जति जग्गा विद्यालयलाई उपयोग गर्न दिइएको भनिएको छ। तर त्यस जग्गामा अहिले बजार बसिसकेको छ भने पशु विकास फार्मको नाममा दर्ता जग्गामा वडा कार्यालय भवन, स्विमिङ पुल, स्टोन पार्क, निजी घर समेत बनाइएका छन्। आँखै अगाडि सार्वजनिक सम्पत्ति पहुँचवालाले हत्याउन खोज्दा संरक्षकको दायित्व भएको स्थानीय तहले अतिक्रमण हटाउने कुनै पहल गर्नु त परै जाओस्, आफै अतिक्रमणमा अग्रसर हुनु थप विडम्बनापूर्ण छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक भोलि संसदमा प्रस्तुत गरिने, एकै ठाउँमा उभिने 10 दलको निर्णय। एमाले भन्छ समितिमा व्यापक छलफल गर्नुपर्छ। आन्तरिक उडान भर्ने जहाजमा बारम्बार समस्या, पाइलट भन्छन् मेसिनरी सामानमा गडबडी हुनु सामान्य, नियामकको भूमिका जिम्मेवार रहेको उड्डयन विज्ञको ठहर। जनशक्ति र पूर्वाधार अभावले सुदूरपश्चिमकै ठूलो अस्पताल सेतीको हरिबिजोग, स्तरोन्नति चुनावी नारा मात्रै, डायलासिस गर्ने उपकरण छ, डाक्टर छैनन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको घरमा प्रहरीको छापा, सरकारी हैसियतमा पाएका उपहार बेचेको आरोप, खान समर्थक र प्रहरी बीच ठाउँ ठाउँमा झडप। र अपराजित रहँदै मनाङ ए डिभिजन लिगको दोस्रो स्थानमा, एनआरटीसँग बराबरी खेल्दै पुलिसलाई पहिलो अङ्क, दीपकको गोलमा फ्रेन्ड्समाथि आर्मीको पुनरागमन जीत। शनिबार काठमाडौँबाट सुर्खेतका लागि उडेको बुद्ध एयरको विमानमा समस्या देखिएपछि केही बेरमै काठमाडौँ फर्काइयो। जहाज ग्राउन्डेड छ र उडान अघि प्राविधिक जाँच गर्ने इन्जिनियर समेत छानबिनमा छन्। यसअघि श्री एयरलाइन्सको जहाजको इन्जिनमा उडिरहेकै बेला आगो देखिएपछि यसै गरी बीच बाटोबाट फर्काउनु परेको थियो। नेपाली आकाशको सुरक्षा र उड्डयन क्षेत्रका नियामकको भूमिकामाथि गम्भीर प्रश्न उठिरहेका बेला निजी क्षेत्रका सेवा प्रदायकका विमानमा बारम्बार गडबडी देखिरहँदा यत्रुलाई झस्काइरहेको छ। यस खालका गडबडी सामान्य हुन् वा गम्भीर सुरक्षा जोखिमका सङ्केत? ग्यालेक्सी संवाददाता सृष्टि पराजुलीको रिपोर्ट हेरौँ। बुद्ध एयरको विमानमा शनिबार काठमाडौँबाट सुर्खेतका लागि उडेको केही बेरमै समस्या देखिएपछि आकाशबाटै पुनः काठमाडौँ फर्काइयो। विमान काठमाडौँबाट 15 नटिकल माइल उडेपछि इन्डिकेटरले समस्या देखाएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार शनिबार बिहान भएको घटनापछि जहाज ग्राउन्डेड गरिएको छ। जहाज उड्नु पूर्व प्राविधिक जाँच गरेका इन्जिनियरलाई काममा रोक लगाइएको छ। अब प्राधिकरणको प्राविधिक टोलीको जाँचपछि मात्र जहाजले उडान अनुमति पाउनेछ। त्यस विमानमा सवार 62 यात्रुलाई अर्को विमानमा
पठाइयो। बुद्ध जहाजमा भएको यो पहिलो घटना होइन। गत मङ्सिर 4 गते काठमाडौँबाट सिमारा उडेको जहाज पनि काठमाडौँ नै फिर्ता गरिएको थियो। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार अपराह्न 4 बजे सिमारा उडेको बुद्धको एटीआर जहाज सिमारामा अवतरण गर्न सकेन। पाइलटले इन्डिकेटरमा समस्या रहेको देखेपछि BHA 555 उडान नम्बर रहेको जहाज काठमाडौँतिरै मोडेका थिए। जहाजमा 70 यात्रु थिए। फागुन 25 गते काठमाडौँबाट भैरवा उडेको श्री एयरलाइन्सको जहाजको इन्जिनमा आगो देखियो। उडान नम्बर 821 को जहाजको इन्जिनमा आगो देखिएपछि काठमाडौँतर्फ नै फर्काइयो र आकस्मिक अवतरण गरियो। विमानस्थल स्रोतका अनुसार जहाजको एउटा इन्जिन फेल भए पनि यसबारे विस्तृत अनुसन्धान नै गरिएन। कम्पनी यस घटनालाई सामान्य भनेर पन्छियो, जबकि उडानको समयमा इन्जिन फेल हुनु गम्भीर विषय मानिन्छ। यसै पनि नेपाली आकाश असुरक्षित भनेर युरोपेली संघले कालो सूचीमा राखेको छ र अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनले पनि गम्भीर सरोकार जनाउँदै आएको छ। यहाँको उड्डयन क्षेत्रको नियामक संयन्त्रमाथि नै उसले बारम्बार प्रश्न उठाइरहेको छ। त्यसमाथि अस्वाभाविक मात्रामा दुर्घटना भइरहेका छन्। गत माघ 1 गते बिहान पोखराको सेती खोजमा यति एयरलाइन्सको एटीआर जहाज दुर्घटनामा चालक दलसहित 72 जनाको ज्यान गएको थियो। प्रारम्भिक रूपमा विमान दुर्घटनाको कारण प्राविधिक त्रुटि भनिएको छ र छानबिन सकिसकेको छैन। यसअघि गत जेठ 15 गते जोमसोममा भएको तारा एयरको दुर्घटना चालक दलको कमजोरीका कारण भएको जाँच आयोगको निष्कर्ष थियो। आयोगले प्रतिवेदनमा जोखिमबारे जानकारी दिने टेरेन अभोइडेन्स एन्ड वार्निङ सिस्टम TAWS बन्द गरिएको कारण दुर्घटना भएको औँल्याएको थियो। जुन दुर्घटनामा चालक दलका सदस्य सहित 22 जनाको मृत्यु भएको थियो। यी ठूला दुर्घटना अन्तर्राष्ट्रिय क्षेत्रले देखाएका सरोकार र हाम्रा उडानहरूमा भइरहेका गडबडीले यात्रु विमान चढ्नै डराउने अवस्था बनेको छ। यति एयर दुर्घटनापछि पर्यटन मन्त्री सुदन किराँतीले आन्तरिक उडान भर्ने सबै जहाजको प्राविधिक जाँच गर्ने भने पनि बारम्बार देखिएका यी प्राविधिक गडबडीमा जिम्मेवार को भनेर कसैले छानबिन गरेको पाइँदैन। नेपालको आकाशमा आन्तरिक उडान भर्ने हवाई जहाजहरूमा बारम्बार गडबडी देखिनु सामान्य हो कि जहाजकै कैफियतपूर्ण छन् भनेर हामीले वरिष्ठ क्याप्टेन केबी लिम्बूलाई सोधेका छौँ। प्रश्न चाहिँ एकदम राम्रो छ। यो अब जनमानसमा साधनको तरिकाले हेर्दाखेरि यो यस्तो कुराहरू आउनु राम्रो हो होइन। तर मैले चाहिँ यहाँ जनता जनार्दन र यात्रु वर्गलाई अब जुनसुकै एयरलाइनमा चढे तापनि यो चाहिँ राम्रो पक्ष हो। किन भन्नुहुन्छ भने मिसिनरी कुरा हो होइन। अहिले चाहिँ ठिक थियो। अब ठिक भएको चिज मिसिनरी कुरा हो। त्यो कहाँ गएर कता चाहिँ त्यसले चाहिँ फेल खान्छ भन्ने कुरा त्यो कहीँ मिति तिथि त्यो तोकेको हुँदैन होइन। त्यस कारणले उडिसकेपछि अथवा स्टार्ट गरिसकेपछि पनि समस्या आउन सक्छ। ट्याक्सी गर्दा गर्दै समस्या आउन सक्छ। रनवेमा धावन मार्गमा जहाज चाहिँ उड्नलाई तयारी गर्दा आउन सक्छ। कुनै समय पनि आउन सक्छ। अब त्यो भइसकेपछि त्यसको करेक्टिभ एक्सन चाहिँ राम्रो भयो भने हामी सबै सेफ हुन्छौँ र पाइलटहरूलाई त्यो किसिमको ट्रेनिङ दिया हुन्छ। यसमा चाहिँ अब यो होइन यो दुःख दिनलाई गर्यो यो चाहिँ यसलाई नाजायज गर्यो भने होइन यो गर्यो भनेर चाहिँ बरु स्याबासी दिनुपर्छ। किनभनेदेखि मिसिनरी कुरा हो। कुनै समय पनि त्यसको चाहिँ यन्त्र चाहिँ खराब हुन सक्छ। तर जहाज मेसिनरी सामान भनेको सामान्य गडबडी भइरहन्छ भनेर नियामकले आँखा चिम्लिन मिल्छ? हाम्रा जहाज सुरक्षित भनेर यात्रुलाई ढुक्कसँग यात्रा गर्ने वातावरण बनाउनु पर्छ कि पर्दैन? यो प्रश्न हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महाप्रबन्धक राजकुमार छेत्रीलाई सोधेका छौँ। उनको जवाफ यस्तो छ। यसो छ, अब जहाज कहिलेकाहीँ त्रुटि हुन्छ, मेकानिक कुरा हो होइन, टेक्निकल कुरा हो। तपाईँको कहिलेकाहीँ चाहिँ त्रुटि हुन्छ, त्यसमा दुई मत रहेन। तर पनि म तर जहाज भनेको अरू टेक्निकल अब्जेक्ट भन्दा केही सेन्सिटिभ हो। त्यसमा मान्छेको डाइरेक्ट लाइफसँग गाँसिएको कुरा पर्यो। यसमा चाहिँ सेन्सिटिभ। अब आजको विषय मलाई थाहा छैन, तर मैले बुझेसम्म चाहिँ आज कुनै एयरलाइन्स एउटा जहाज टेक्निकल भएर जहाज डाइभर्ट भयो। यद्यपि कहिलेकाहीँ त्यो घटना हुन्छ, तर यो हामी कहाँले रेगुलर भइरहेछ। किन भएको छ त यसलाई चाहिँ हामीले हेर्नै पऱ्यो। मैले पुनः दोहोऱ्याएँ पनि हाम्रो चाहिँ अब कुनै तपाईँको चाहिँ अब ट्रेनिङ पुगेन कि
फेरि हाम्रो मेन पावरको पनि कम छ, सिभिल एभिएसनमा पनि मेन पावरको कम छ। जस्तो एउटा कुरा मैले अहिले हाम्रो देशमा डोमेस्टिकैमा कुरा गरौँ, धेरै एयरलाइन्सहरू छ र धेरै टाइपका जहाजहरू छन्। अब हरेक टाइपको जहाजको इन्जिनियर हुनुपर्छ मैले बुझेसम्म। तपाईँको एउटा इन्जिनियरले बोइङ पनि हेर्ने, एउटा इन्जिनियरले ट्विनर पनि हेर्ने, एउटा इन्जिनियरले हेलिकप्टर हेर्नु गर्नु हुँदैन। त्यसले स्पेसिफिकेसन जुन हामी विशेषज्ञता हुन्छ त्यो आउँदैन। त्यसकारण चाहिँ अब सिभिल एभिएसनले पनि मान्छे थप्नु पर्यो, सेन्सिटिभिटी बढाउनु पर्यो। हिजोको जस्तो पिरियडिकलाई 7 दिनमा चेक गर्ने, 15 दिनमा चेक गर्ने होइन, अब एकदम छिटो छिटो हुनु पर्यो, ऱ्यान्डमली हुनु पर्यो। र चेक मात्रै चेकको लागि होइन कि चेक वास्तविक रूपमा हुनु पर्यो, अनि मात्रै यस्ता घटनाहरू कम हुन्छन्। अन्यथा यी बढ्छन् र यी घटनाले सम्पूर्ण पर्यटनलाई चाहिँ असर गर्छ। र झन् यहाँले अघि भनिहाल्नुभयो, अहिले पोखराको घटनाले चाहिँ पेसेन्जर जहाजमा चढ्न डराएका छन्। यो एकदम मैले अब सुन्दैछु 50% नै फ्लाइङ कम भएको छ, डराएर पेसेन्जर गाडीमा गइरहेछन्। त्यो त देशको लागि राम्रो होइन, पर्यटनको लागि राम्रो होइन। यी कुरामा हामी सेन्सिटिभ हुनैपर्छ। अब केही न्युज संक्षेपमा। राष्ट्रपति रामचन्द्र पौडेलले बसन्तपुर स्थित कुमारी घर पुगेर जीवित देवी कुमारीको दर्शन गरेका छन्। राष्ट्रपति पौडेल आज अपराह्न कारगेट बिनै बसन्तपुर गएका हुन्। कारगेट नचलाएकाले राष्ट्रपति हिँडेको सडकमा ट्राफिक जामको समस्या भएन। यसअघि राष्ट्रपति हिँड्ने सडक खाली गराउने गरिएको थियो, जसका कारण यात्रुले घण्टौँसम्म जाममा बस्नु पर्थ्यो। राष्ट्रपति पौडेल आज सडक खाली नगराई कुमारी घर गएका हुन्। तामझाम नगरिएकाले सर्वसाधारणले राष्ट्रपतिको सवारीको पत्तो पाउन सकेनन्। पैदल यात्रु र सवारी साधन निष्फ्रेकी ओहोर दोहोर गरिरहेका थिए। राष्ट्रपति पौडेल कुमारीको दर्शन गरी प्रसाद ग्रहणका साथै कुमारी घरमा चियापान गरेर फर्किएका थिए। राष्ट्र प्रमुख भएपछि जीवित देवी कुमारीको दर्शन गर्न जाने परम्परा छ। नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिनु अघिल्लो दिन आइतबारको लागि कांग्रेसले बैठक बोलाएको हो। बैठक बिहान 10:30 बजेको लागि तोकिएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि कांग्रेसले संसदीय दलको बैठक राखेको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर सरकारमा सहभागी हुने कांग्रेसको तयारी छ। कांग्रेसले यसअघि पुस 26मा पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिएको थियो। नेपाल पत्रकार महासंघले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले शुक्रबार दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। महासंघले आज प्रेस विज्ञप्ति जारी गरी सभामुखको अभिव्यक्तिले समग्र सञ्चार क्षेत्रको आत्मसम्मानमा गम्भीर चोट पुगेको बताएको छ। महासंघको विज्ञप्तिमा सार्वभौम संसदको मूल नेतृत्वबाटै आफ्नो पदीय हैसियत र मर्यादा विपरीत सञ्चार क्षेत्रप्रति आधारहीन र आपत्तिजनक अभिव्यक्ति प्रकट हुनु अत्यन्तै दुःखद भएको भनिएको छ। महासंघले सभामुखलाई अभिव्यक्ति पुष्टि गर्न वा सच्याउन आग्रह गरेको छ। सभामुख घिमिरेले शुक्रबार महासंघका पदाधिकारीकै सामुन्ने पत्रकारहरू बिक्रीमा रहेको विवादास्पद अभिव्यक्ति दिएका थिए। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। त्रिभुवन विश्वविद्यालयको सम्बन्ध प्राप्त र आङ्गिक क्याम्पसमा आइतबार स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। 62वटा मध्ये 48वटा आङ्गिक क्याम्पसमा चुनाव हुन लागेको त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले जानकारी दिएको छ। आइतबार बिहान 8 बजेदेखि मतदानमा आङ्गिक क्याम्पसका मात्रै करिब 1,50,000 विद्यार्थी सहभागी हुँदैछन्। विक्रम सम्मत 2050 र 60 को दशकमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनप्रति असाधारण आकर्षण थियो। केन्द्रीय क्याम्पस कीर्तिपुर मात्र होइन, उपत्यकाभित्रका आङ्गिक र मुफसलका ठूला क्याम्पसमा चुनाव जित्ने सोभियु सभापतिले राष्ट्रिय राजनीतिमै प्रभाव राख्थे। कांग्रेस महामन्त्री गगन थापा, एमाले महासचिव शङ्कर पोखरेल, माओवादी नेता शशि श्रेष्ठ सोभियुकै पृष्ठभूमिबाट राजनीतिमा उदाएका हुन्। तर विद्यार्थी स्वयंको गतिविधिका कारण अहिले सोभियु निर्वाचन छायामा परेको छ। विद्यार्थीहरूको आकर्षण घटेका कारण निर्वाचनमा पहिले जस्तो रौनक छैन। चुनावको अघिल्लो दिन उपत्यकाका क्याम्पसमा खासै रौनक देखिएन। 13-14 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। त्यसकारणले अलिअलि चामिङमा अथवा सारगर्मिता अलि कम भएको जस्तो त होला, तर चाहिँ जे हुन पर्थ्यो त्यो चाहिँ त्यही तरिकाले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको महत्त्व चाहिँ सारगर्मी चाहिँ बढेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसो त विद्यार्थी संगठनकै कचिङ्गल, खुकुरी प्रदर्शन र तालाबन्दी जस्ता अवांछित गतिविधिका कारण कार्यतालिका प्रभावित भएर उपत्यकाका रत्न राज्य, नेपाल कमर्स, त्रिचन्द्र लगायत ठूला क्याम्पसमा आइतबार निर्वाचन हुँदै छैन।
निर्वाचन हुने क्याम्पसमा पनि उम्मेद्वारलाई मात्र चुनाव लागेको देखिन्थ्यो। अधिकांश क्याम्पसमा पहिलो पटक चुनाव हुँदैछ। उमेर हद र समानुपातिक निर्वाचन प्रणालीले पनि स्वभ्यूको व्यतिथि न्यूनीकरण गर्न सकेको छैन। त्रिचन्द्र क्याम्पसले चैत 9 गते चुनाव गर्ने गरी निर्वाचन तालिका संशोधन गरेको छ, तर विद्यार्थी संगठन बीचको विवाद मत्थर भएको छैन। शनिबार बिहान मात्रै त्यहाँ प्रहरी र विद्यार्थी संगठन बीच तनावको अवस्था सिर्जना भयो। त्रिभुवन विश्वविद्यालयले 28 वर्ष उमेर हद लगाएपछि नियमित विद्यार्थी मात्रै चुनावी स्पर्धामा हुमिने अपेक्षा गरेको थियो। तर चुनावलाई विद्यार्थी संगठनले प्रतिष्ठा र शक्ति आर्जनको विषय बनाएपछि कतिपय क्याम्पस रणभूमि बनेका छन्। यसले शैक्षिक वातावरण नै धमिलिन पुगेको छ। चुनाव नचाहने झुन्डको कारणले गर्दाखेरि यहाँ चुनाव अलिकति तनावग्रस्त भएको छ। अब विद्यार्थी भन्ने बित्तिकै स्वाभाविकले अलिकति बुझेको, अलिकति जानेको होइन, अहिलेको राजनीतिलाई सही ढङ्गले दिशा निर्देश गर्न सक्ने, दिशाकृत गर्न सक्ने विद्यार्थी अलि चेतनाको संवाहक। तर तपाईँहरू उही पञ्चायतकै शैलीमा बिहानदेखि प्रहरीसँग मुठभेड गर्ने, झगडा गर्ने, अनि यो सोभिएको अझै पनि औचित्य छ, उपादेयता छ, विद्यार्थी आन्दोलन अझै पनि आवश्यक छ भनेर भनिरहनु चाहिँ लाज लाग्दैन तपाईँहरूलाई? होइन, यो प्रश्न नै तपाईँले अलिकति बायस तरिकाले सोध्नुभयो जस्तो लाग्यो मलाई। किन भन्नुहुन्छ भने तपाईँहरू भनेर नभन्नुहोस्, किनभने हामी अखिल क्रान्तिकारी जहिले पनि चुनाव चाहन्छौँ। त्यो सबै विद्यार्थी सङ्गठनको त्यो जालोमा हामीलाई नपार्नुहोस्। केही अरू अराजक सङ्गठन अखिलको अखिल छ, नेभी सङ्घ छ, उनीहरूको भित्र आन्तरिक द्वन्द्व छ, उनीहरू चाहिँ चुनाव चाहन्नन् होइन। तर तपाईँहरू भनेर हामीलाई पनि त्यो भड्खालोमा नहाल्नुहोस्। हामी चाहिँ जहिले पनि चुनाव चाहन्छौँ, यो सोभिको औचित्य कायम गर्न चाहन्छौँ हामीहरू चाहिँ। आइतबारको निर्वाचनमा करिब 1.5 लाख विद्यार्थी मतदानमा सरिक हुँदैछन्। त्रिवीका 62 आङ्गिक मध्ये 48वटा क्याम्पसमा चुनाव हुँदैछ। सम्बन्धन प्राप्त सामुदायिक क्याम्पसका स्वभ्यूमा पनि नयाँ नेतृत्व छानिँदैछ, तर त्यसको एकीकृत अभिलेख त्रिवीसँग छैन। त्रिवीले प्रत्येक सामुदायिक क्याम्पसमा प्रतिनिधि नखटाउने होइन, तर चुनाव हुने क्याम्पसमा अभिलेख नहुँदा एकीकृत तथ्याङ्कको अभाव देखिन्छ। अर्कोतिर विद्यार्थी संगठनहरू समयानुकूल पाठ्यक्रम परिमार्जन, वार्षिक तालिका अनुसार शैक्षिक गतिविधि व्यवस्थित गर्ने लगायत शैक्षिक मुद्दा र प्राज्ञिक उन्नयनको कार्यसूची अघि सार्ने भन्दा पुरानै शैली र रवैयालाई त्याग्न सकेका छैनन्। बन्द, हडताल र आगजनी नै आफ्नो उपस्थिति देखाउने अस्त्र बनाइरहेका छन्। यसकारण संघारमै आइपुग्दा पनि विश्वविद्यालयका नियमित विद्यार्थीलाई चुनावी रौनकले छोएको छैन। निर्वाचित हुने पदाधिकारीलाई स्वभ्यू र विद्यार्थी संगठनको औचित्य पुष्टि गर्नु नै मुख्य चुनौती हुनेछ। क्यामेरामा रिकेश सिंहको साथमा अक्षर काका र प्रशान्त ठाकुर, ग्यालेक्सी 4K काठमाडौँ। यसैबीच सोभियु निर्वाचनको तयारी र सोभियु निर्वाचन मर्यादित बनाउन विद्यार्थी संगठनले खेलेको भूमिकाबारे त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीसँग कुराकानी गरेका छौँ। 3 महिना अघिदेखि चैत्र 5 गतिको लागि अथवा फागुन 14 भएन भने फागुन 28 भएन भने चैत्र 5 गतिको मिति तय गर्ने सिलसिलामा जुन ढङ्गले हामी विद्यार्थी सङ्गठनका केन्द्रीय अध्यक्षज्यूहरूसँग बसेर एउटा परामर्श मिटिङ चाहिँ सुरु गरेका थियौँ। उहाँहरूसँग पटक पटक उहाँहरूले गरेका आन्दोलनलाई सम्बोधन गर्ने गरी हामी सोभि निर्वाचन प्रक्रियामा अगाडि बढिरहेको अवस्था चाहिँ थियो र वास्तवमा अत्यन्तै सहज ढङ्गले यो चाहिँ अगाडि बढ्छ, किनभने स्टेक होल्डर सबैको आवश्यकताले गर्दाखेरि यो सोभि निर्वाचन हुन लागेको भन्ने हामीलाई महसुस भइरहेको थियो। तब जब चाहिँ यो निर्वाचन मितिको नजिक आइपुग्दाखेरि वास्तवमा राज्यमा रहेका विभिन्न राजनीतिक दलहरूमा समेत अब अलि ठुल्ठुला माथिल्लो उमेर समूहका नेताहरूमा समेत त्यसको प्रभाव चाहिँ पक्कै पनि परेको जस्तो हामीलाई पनि अनुभूति भएको छ। किनभने 28 वर्षीय उमेर हदले त्यसभित्रको विद्यार्थीहरूमा त्यस्तो खालको यो फरक उद्दण्डता अथवा असमझदारीका सन्दर्भहरू त्यहाँ पक्कै पनि जोडिने थिएनन्। किनभने विद्यार्थीहरूलाई जसरी पनि क्याम्पस प्रशासनले सहज ढङ्गले कन्भिन्स गर्न सक्ने अवस्था हुन्थ्यो होला जस्तो हामीलाई महसुस भएको छ। अलि सिनियर सङ्गठनका पनि अलि सिनियरहरूले समेत सहभागिता जनाएकोले गर्दा सहज होला भन्ने हाम्रो अपेक्षा थियो। त्यहाँ अझै पनि समझदारी बन्न सकेको छैन र म अझै पनि उहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने सिनियर लिडरहरूले पनि त्यसलाई चाहिँ सहजीकरण गरेरै यसको व्यवस्थापनमा लाग्नुहुनेछ। जहाँ जहाँ असमझदारी सिर्जना भएको छ त्यहाँ समझदारी गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब केही न्यूज संक्षेपमा।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले देशमा पर्यटन नीति नै नभएको बताएका छन्। नेपाल थामी समाजको आज काठमाडौँमा सुरु भएको 6औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै मन्त्री किरातीले मुलुकमा संस्कृति र पर्यटन सम्बन्धी नीति नै नभएको बताएका हुन्। देशमा पर्यटनको लागि अथाह सम्भावना भए पनि नीतिको अभावमा यो क्षेत्रको विकास हुन नसकेको उनको भनाइ छ। उनले मुलुकको पर्यटन व्यवसायलाई अघि बढाउन अध्ययन अनुसन्धानमा पनि जोड दिए। मन्त्री किरातीले रैथाने स्वाद र संस्कृति सहितको पर्यटनमा जोड दिने नीति अहिलेको आवश्यकता भएको बताए। राष्ट्रपति रामचन्द्र पौडेलले संक्रमणकालीन न्यायको व्यवस्थापनमा राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। शीतल निवासमा सांसदहरूका लागि आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संक्रमणकालीन न्यायको व्यवस्थापनका साथै आर्थिक क्षेत्रमा देखिएको असर, राजनीतिक उपलब्धिको रक्षा र जलवायु परिवर्तनले देखा पर्न थालेको असरहरूको व्यवस्थापनमा पनि राष्ट्रिय सहमति आवश्यक रहेको बताएका हुन्। उनले कोभिड महामारीपछि विश्वव्यापी रूपमा देखिएको आर्थिक सुस्तताको असर नेपालमा समेत देखिन थालेको उल्लेख गरे। उनले लोकतान्त्रिक संस्था बलियो र कानुन सम्मत नभए त्यस्ता संस्थाप्रति नागरिकको विश्वास धर्मराउने र व्यवस्थाप्रति वितृष्णा जाग्ने खतरा आउने भएकोले यसतर्फ सजग हुन पनि आग्रह गरे। बाँकी प्रसङ्ग नवराज पानीबाट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक भोलि प्रतिनिधि सभामा पेश गरिने भएको छ। सरकारले बेपत्ता नागरिक छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक भोलि प्रतिनिधि सभामा पेश गर्ने भएको हो। विधेयक सरकारले फागुन 25 गते संसद सचिवालयमा दर्ता गराएको थियो। सत्ता साझेदार 10 दलमा विधेयकमा एकमतका साथ प्रस्तुत हुने समझदारी भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता साझेदार 10 दलका शीर्ष नेताको बैठकमा संक्रमणकालीन न्याय सबैको सरोकारको विषय भएकोले यसलाई चाँडो टुङ्ग्याउन विधेयकमा एकताबद्ध रूपमा प्रस्तुत हुने समझदारी भएको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायत उपस्थित थिए। प्रधानमन्त्री दाहालले सोमबार लिन लागेको विश्वासको मतमा पनि एकताबद्ध हुने सहमति भएको दाहालका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिए। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको भोलि बस्ने बैठकको कार्यसूचीलाई लिएर आज प्रमुख दलका प्रमुख सचेतकलाई सिंहदरबारमा बोलाएर छलफल गरे। उनीहरू बीच सिट व्यवस्थापनदेखि प्रतिनिधि सभा नियमावलीको मस्यौदा अगाडि बढाउने विषयमा कुरा भयो। यस्तै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पनि छलफलको विषय थियो। सत्ता गठबन्धन दलका प्रतिनिधिले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन विधेयक सक्दो चाँडो पारित गर्नुपर्नेमा जोड दिए। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले भने संवेदनशील विषय भएकाले पर्याप्त छलफल गर्नुपर्छ भनेर भनेको छ। निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकमा वास्तवमा यो कुनै राजनीतिक दल विशेषको विषय होइन। मैले पहिला नै भनेको छु, यो सरकारको विषय अथवा यो कार्यपालिकाको विषय, व्यवस्थापिकाको विषय या सर्वोच्च अदालतको विषय अथवा योको मात्रै सरोकार भन्ने होइन। यो राष्ट्रिय मुद्दा हो, राष्ट्रको विषय हो, देशको विषय भएको हुनाले यसमा हामी राजनीतिक दलहरूका बिचमा पनि केही मतान्तरहरू छैनन्। हो केही भित्रका कन्टेन्टहरूमा, केही विषयवस्तुहरूमा यसो गर्ने कि त्यसो गर्ने भन्ने बारेमा आफ्ना विषयहरू छन्। त्यसमा छलफल गरेर टुङ्गोमा पुग्न सकिन्छ। तर यो समग्र जुन संक्रमणकालीन न्याय सम्बन्धी विषय छ, यो समग्र राष्ट्रकै विषय, देशकै विषय भएको हुनाले यो हामी सबैको सरोकारको विषय भएको नै अगाडि बढाउने। एउटा कुरा के हो भने यो विषय त यहाँ पेश भइसकेपछि यसमा विभिन्न ढङ्गले छलफल हुन्छन्, संशोधन हुन्छ, त्यसमा छलफल हुँदै जान्छ। तर समितिमा गएर व्यापक रूपले छलफल गरेर यसलाई हामीले टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ। यसलाई संसदबाट एकदमै हतारका साथ यसलाई पारित गरेर जाने भन्ने कुरा हुन सक्दैन। त्यस्तो गर्न पनि हुँदैन। त अन्तर्राष्ट्रिय समुदायको समेत यसमा ध्यान आकर्षण भएको छ। मानव अधिकार आयोगले समेत यसमा ध्यान आकर्षण गराएको छ। विभिन्न यो मानव अधिकारसँग सम्बद्ध पक्षहरूले पनि यो विषयमा आफ्ना कुराहरू उठाएको सवाल छ। त्यसकारणले गर्दा यसलाई जिम्मेवारी बोधका साथ हामीले संसदमा पेश भइसकेपछि प्रक्रियासम्म ढङ्गले छलफल गर्छौँ। समितिहरूमा छलफल हुन्छ, त्यही ढङ्गले जानुपर्छ भन्ने हाम्रो भनाइ हो। 82 वर्ष पुरानो सेती प्रादेशिक अस्पताल सुदूरपश्चिम प्रदेशकै ठूलो अस्पताल हो। तर संघीयता लागू भएसँगै प्रदेश सरकार अन्तर्गत आएको यो अस्पताल यस्तो रणनीतिमा चासो नदिँदा बन्द हुने अवस्थामा पुगेको छ। 50 शय्याको दरबन्दी रहेको अस्पतालमा भौतिक पूर्वाधार र जनशक्ति थप गर्न प्रदेश सरकारले चासो नै देखाएको छैन।
39 वर्ष अघि निर्धारण गरिएको दरबन्दीको भरमा चलेको सेती प्रादेशिक अस्पतालमा 9 जिल्लाका सामान्यदेखि गम्भीर स्वास्थ्य समस्या लिएर बिरामी आउने अस्पतालमा भौतिक पूर्वाधार र जनशक्तिको भने अभाव छ। करिब 4 दशकमा 50 शैय्याको अस्पताल बढेर 300 शैय्या पुग्यो, तर जनशक्ति थप भएन। अस्पतालमा दरबन्दीका 8 जना विशेषज्ञ चिकित्सक मात्र छन्। प्रदेश सरकार मातहत राखिएको अस्पतालमा दरबन्दी अभावका कारण सेवा थप भएको छैन। भौतिक पूर्वाधार र जनशक्ति अभावले अस्पताल सञ्चालन गर्नै मुस्किल भएको छ। तर जसको हातमा अधिकार छ उसले नै नगरिदिएपछि चाहिँ अहिले त्यो हाम्रो काम हुन नसकेको कारण यो मुख्य चाहिँ यो जसले गर्न चाहन्छ उसको हातमा अधिकार छैन, जसले गर्ने हो उसको अधिकार भएर पनि यसलाई तत्काल गर्न नसकेर नै यो पेन्डुलम भएर यो वर्षौँदेखि नै यो 50 बेडमै अब यो अलमल्ली राखिनु परेको छ। 350 बेडको हाराहारीमा चलिराखेको अस्पताल 200 बनाउनलाई पनि नि यहाँ धेरै गन्जागोल भइराखेको छ। अस्पताल चलाउन करारमा 30 जना मेडिकल अफिसर राखिएको छ, त्यो पनि बिरामीको चाप अनुसार अपुग हो। अस्पतालमा भौतिक पूर्वाधार अभावका कारण ओपीडी सेवा सञ्चालन गर्नै मुस्किल छ। 15 शैय्याको आइसियु कक्षमा 3 जना नर्स र 1 चिकित्सक मात्र छन्। 14 जना मृगौला रोगीको डायलासिस गराउन सक्ने क्षमता छ, तर मृगौला रोगीको उपचार गर्ने चिकित्सक नै छैनन्, जसले डायलासिस सेवा पनि प्रभावित बनेको छ। सुत्केरी महिला र शिशुलाई राख्न 5 वर्ष अघि निर्माण थालिएको भवन अझै सम्पन्न हुन सकेको छैन। हामीले बिरामीको चापलाई मध्यनजर राखेर अब बिरामीलाई अलिकति सहज होस् भन्ने हिसाबले मात्र बेड सङ्ख्या थप्दै चाहिँ खालि सेवा मात्र दिइरहेको हो। तर त्यसले गर्दाखेरि हाम्रो त्यो जनशक्तिलाई धेरै लोड परिरहेको र जति स्तरीय सेवा दिनुपर्ने हो त्यो सेवामा चाहिँ हामी अलिकति के कमी हुन गइरहेको छ। 2074 को निर्वाचनमा कांग्रेस नेत्री आर्जु राणा देउवाले अस्पताललाई 500 शैय्याको बनाउने घोषणा गरेकी थिइन्। उनी सहित धेरैले अस्पताल स्तरोन्नतिको विषयलाई नै मुद्दा बनाएर चुनाव जिते, तर सामान्य उपचारका लागि पनि बिरामीले शास्ति भोग्नुपर्ने अवस्था फेर्न कसैले चासो दिएनन्। सेती प्रादेशिकलाई 200 बेड बनाउने भनेर सम्पूर्ण तयारी गरेर वृहत छलफल अध्ययन गरेर ओएनएमको ड्राफ्ट मन्त्रालय स्तरबाट स्वीकृत भएर मुख्यमन्त्री कार्यालयमा गएको छ। मुख्यमन्त्री कार्यालयले क्याबिनेट निर्णय गरेर यो टुङ्ग्याउने बित्तिकै हाम्रो सम्पूर्ण संरचनाहरूको तय हुन्छ। देशका ठूला अस्पतालको स्तरोन्नतिमा चासो नदिँदा काठमाडौँ उपत्यकाका अस्पतालमा बिरामीको चाप बढ्दो छ। उपचारका लागि काठमाडौँ नै जानुपर्ने बाध्यताका कारण धेरैको समयमा नै उपचार नपाएर मृत्यु समेत हुने गरेको छ। र प्रदेश सरकार जो आफै परनिर्भर बनिराखेको छ, त्यस्तो प्रदेश सरकारले कसरी सेती प्रादेशिक अस्पताललाई यो प्रदेशकै नमुना अस्पताल वा यो अस्पतालको स्तर उन्नति गर्न सक्ला, यो विषय गम्भीर बन्दै गएको छ। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत राउल, ग्यालेक्सी फोके, धनगढी। दोलखाको गाई अनुवंशिक स्रोत केन्द्र जिरीको नाममा रहेको 6063 रोपनी जग्गा अतिक्रमणमा परेको छ। दोलखाको जिरी, माली र श्यामा गाउँ तथा रामेछापको गोकुल गङ्गा र उमाकुण्ड गाउँपालिकासम्म फैलिएको गाई अनुवंशिक केन्द्रको जग्गा अतिक्रमण भएको हो। कृषि मन्त्रालय पशु सेवा विभाग अन्तर्गतको गाई अनुवंशिक फार्मको जग्गामा बजार विस्तार भएको छ भने सो जमिनमा विद्यालय र वडा कार्यालय समेत निर्माण गरिएको छ। दोलखादेखि रामेछापसम्म फैलिएको गाई आनुवांशिक स्रोत केन्द्रको जग्गा अतिक्रमणमा परेको छ। 7659 रोपनी मध्ये 6063 रोपनी जग्गा अतिक्रमणमा परेको राष्ट्रिय सतर्कता केन्द्रको अध्ययनले देखाएको छ। सुरुमा जिरी बहुमुखी कृषि फार्मको स्वामित्वमा रहेको जग्गा पशु विकास फार्म जिरी हुँदै हाल गाई आनुवांशिक स्रोत केन्द्रको नाममा छ। गाई आनुवांशिक स्रोत केन्द्रका नाममा रहेको 1546 रोपनी जग्गा अतिक्रमणबाट जोगिएको छ। राज्यले नै अब स्ट्रङली कसरी जाने त्यसमा अघि मैले भने अब यसमा हाम्रो फार्मको पनि अब त्यहाँ चाहिँ अब मेन रोल त फार्मकै हुन्छ। हाम्रो यो गाई आनुवंशिक स्रोत केन्द्रको अब त्यसमा चाहिँ अब यो फार्मको टिम पनि अब त्यो टिममा फार्मको रहने गरी अब त्यसरी चाहिँ राज्य स्तरबाट नै अलिकति राम्रोसँग कुरा अगाडि बढायौँ भने हामीले त्यो चाहिँ अब सजिलै प्राप्त गर्न सक्छौँ जस्तो मलाई लाग्छ। 44 सालमा बाम्ती भण्डारमा रहेको सिद्धेश्वर माध्यमिक विद्यालयलाई उपभोग गर्न दिइएको 54 रोपनी जग्गामा अहिले बजार बनिसकेको छ। यस्तै जिरी नगरपालिका 10 मा रहेको पशु विकास फार्मको नाममा नाप नक्सा भई दर्ता बाँकी रहेको जग्गामा वडा कार्यालय भवन सहित निजी क्षेत्रले स्विमिङ पुल, स्टोन पार्क,
केही निजी घर समेत निर्माण भई बस्ती विकास भइसकेको छ। अब त्यो होइन, त्यसको चाहिँ खोज हुनु पर्यो क्या, किन त्यो त्यतिकै बसिरहेछ। त्यो जस्तै गर्जङ भन्ने ठाउँमा अहिले बस्ती बसेको छ, त्यो बिक्री भएर गसेको हो कि सरकारले चाहिँ त्यहाँको स्थानीय सरकारले कसैलाई लिजमा लिएर दिएको हो कि, त्यो कुराको चाहिँ खोज तलास हुन जरुरी छ। रामेछापतर्फ गोकुलगङ्गा गाउँपालिका गर्ज्याङमा बजार बसेको छ भने 2वटा जलविद्युत आयोजना निर्माण भएका छन्। गाई आनुवंशिक स्रोत केन्द्रले 18 सालदेखि भोगचलन गर्दै आइरहेको भए पनि 31 सालमा नापनक्सा हुँदा छुट भएको सबैजसो जग्गा अतिक्रमण भएको छ। यसमा दोलखा र रामेछापका प्रशासन कार्यालय मौन बसेका छन्। स्थानीय सरकारले पनि अतिक्रमित जग्गा खोज्नुभन्दा गाई आनुवंशिक स्रोत केन्द्रलाई कृषि तथा पशु विश्वविद्यालय बनाउने कुरालाई प्राथमिकतामा राखेको छ। हामी यो जग्गालाई चाहिँ नि गाई आनुवंशिक स्रोत केन्द्रको रूपमा होइन, यसलाई चाहिँ एउटा कृषि विश्वविद्यालय हुन्छ कि अरू के हुनसक्छ त्यो ढङ्गले विकास गर्न हामी चाहन्छौँ। र यसको लागि चाहिँ अब कानुनी प्रक्रिया के छ, मन्त्रालय बिचको चाहिँ समन्वय कसरी गर्न सकिन्छ, त्यसरी गरेर चाहिँ नि एउटा बहुआयामिक चाहिँ एउटा कलेज स्थापना गर्न चाहिँ हामी चाहन्छौँ। सरकारी जग्गामा दर्ता र नक्सा पास नभएको बहानामा राजनीतिक शक्तिकै आडमा निजी आवास बनाउने क्रम अझै रोकिएको छैन। सरोकारवाला निकाय मौन रहँदा अतिक्रमणले प्रश्रय पाएको छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। लामो समयसम्म ओह्रालो लागेपछि अब त बढ्छ कि भनेर आशा गरिएको शेयर बजार झनै घटिरहेको छ। लगानीकर्ताको कमजोर मनोविज्ञानलाई बिग्रदो अर्थतन्त्र र अन्तर्राष्ट्रिय वित्तीय सङ्कटका सङ्केत दिने घटनाले आगोमा घिउ थपे जस्तै भएको छ। गत साता अमेरिकामा 2 ठूला बैंक डुबेको घटना बाहिरिएपछि यसले लगानीकर्ताको मनोबलमा असर पारेको छ। यसबीचमा देशको आर्थिक अवस्था सुधार हुने सन्देश प्रवाह हुन नसक्दा बजारको ओह्रालो यात्रामा ब्रेक लाग्न सकेको छैन। गत साता अमेरिकामा सिलिकन भ्याली र सिग्नेचर बैंक डुबेका खबर आए। राष्ट्रपतिले नै ती बैंकको निक्षेप फिर्ता गर्ने ग्यारेन्टी गरे, तर यो आश्वासनले विश्व शेयर बजारलाई घट्नबाट रोक्न सकेन। स्विजरल्यान्डको 167 वर्ष पुरानो विरासत बोकेको अन्तर्राष्ट्रिय बैंक क्रेडिट स्विसले 1/4 बजार मूल्य गुमाएपछि त्यहाँको सबैभन्दा ठूलो बैंक युबीएसको शरणमा पुगेको छ। साताको अन्तिमतिर एसियाली बजारमा केही सुधार देखिए पनि अमेरिका र युरोपेली शेयर बजार लगातार ओह्रालो लागेका छन्। पेट्रोलियम पदार्थको मूल्य र क्रिप्टो बजार पनि लगातार घटिरहेका छन्। विश्व बजारमा खासै साइनो नभए पनि अहिले नेपाली शेयर बजार समेत यही रफ्तारमा निरन्तर ओह्रालोमै छ। पछिल्लो पटक पुस 26 मा 2277 अङ्कसम्म पुगेर ओह्रालो लागेको नेप्से अब फेरि न्यूनतम बिन्दुतर्फ झरिरहेको छ। रेखाचित्र विश्लेषकको प्राविधिक पाटोले नेप्से फेरि पनि 1800 अङ्कमा झरेर मात्रै उकालो लाग्ने मतलाई बलियो पार्दै लगेको देखिन्छ। 1965 अङ्कमा देखिएको अघिल्ला 2 प्रतिरोध बिन्दुले त्यहाँबाट बजार फर्किन सक्ने सम्भावना दर्शाएका थिए, तर यो स्तर पार गरेर नेप्से साताको अन्तिममा 1933 अङ्कमा झरेको छ। गत बिहिबार त नेप्से 1920 अङ्क भन्दा पनि तल झरेको थियो। यो गत पुस 11 यताकै न्यून बिन्दु हो। घट्ने क्रम बिस्तारै कम हुँदै गए पनि कारोबार रकममा उल्लेख्य बदलाव हुन सकेको छैन। यसले बजारलाई तत्कालै ओह्रालो यात्राबाट उठाइहाल्ने सम्भावना बलियो देखिँदैन। यो साता नेप्सेमा 5 दिन कारोबार भयो। यसमध्ये 4 दिन बजार परिसूचक ओह्रालो लाग्यो। आइतबार झन्डै 27 अङ्क घटेको नेप्से बिहिबारसम्म आउँदा घट्ने दर खुम्चिएर 5 अङ्कमा झर्यो। मङ्गलबार 2 अङ्क भन्दा कमको साँगुरो वृद्धिले बजारको दिशा मोड्न नसकेपछि साताभर नेप्से करिब 70 अङ्कले घट्यो। साताभर नेप्से परिसूचक 1919 देखि 2017 सम्म 97 अङ्कको फराकिलो उताप चढावमा देखियो। नेप्से घट्न थालेपछि कारोबार रकममा पनि गिरावट आएको छ। साताभरमा 6 अर्ब 18 करोड हारारीको शेयर किनबेच भयो, जबकि माघ 27 मा एकै दिन 7 अर्ब 53 करोड रुपैयाँ भन्दा धेरैको कारोबार भएको थियो। यो साता दैनिक औसत कारोबारको आकार 1 अर्ब 24 करोड भन्दा पनि कममा सीमित भयो। परिसूचकमा आएको कमीले शेयर बजारको समष्टिगत आकार अर्थात् बजार पुँजीकरण यो साता 1 खर्ब 8 अर्ब हारारीले घट्यो। बजार पुँजीकरण 27 खर्ब 93 अर्बमा झरेको छ। यो घट्दो क्रम कहिलेसम्म कायम रहन्छ भन्ने निश्चित छैन। कुनै सकारात्मक समाचार नआएसम्म नेप्सेले बाटो मोडिहाल्ने सम्भावना कमजोर देखिएको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल पाकिस्तान मैत्रीपूर्ण T20 क्रिकेट प्रतियोगिताको उपाधि क्रिकेट एक्सलेन्स सेन्टरले जितेको छ। पाकिस्तान दूतावासको क्रिकेट मैदानमा भएको खेलमा क्रिकेट एक्सलेन्सले टिम पाकिस्तान दूतावासलाई 6 विकेटले पराजित गर्दै उपाधि जित्यो।
टिम पाकिस्तानले दिएको 115 रनको लक्ष्य क्रिकेट एक्सलेन्सले 15 ओभर 1 बलमा पुरा गर्यो। यसअघि ब्याटिङ गरेको टिम पाकिस्तान 17 ओभर 4 बलमा 114 रनमा समेटिएको थियो। नेपाल पाकिस्तान बीचको दैत्य सम्बन्धको अवसरमा प्रत्येक वर्ष पाकिस्तान दूतावासले मैत्रीपूर्ण क्रिकेट आयोजना गर्दै आएको छ। पाकिस्तान दूतावासका अन्तर्राष्ट्रिय मामिला प्रमुख उमेर अलीले दुई देशका युवाहरूलाई एकै ठाउँमा ल्याउने प्रयासलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रमका प्रमुख अतिथि रहेका पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले खेलकुद गतिविधिबाट द्विपक्षीय सम्बन्ध बलियो हुने विश्वास व्यक्त गरे। आश्रय बस्नेतले ज्ञान मेमोरियल जुनियर गल्फ प्रतियोगिताको उपाधि जितेका छन्। रोयल नेपाल गल्फ क्लबमा आज भएको प्रतियोगितामा आश्रयले 14 वर्ष माथिको उमेर समूहका 41 अङ्कसहित उपाधि जितेका हुन्। 18 होलका प्रतिस्पर्धामा अभिमन्यु कार्की 38 अङ्कसहित दोस्रो भए। छात्रातर्फ 44 अङ्क जोड्दै साने जिन बजगाई पहिलो भइन्। 11 देखि 13 वर्ष उमेर समूहमा 9 होलको प्रतिस्पर्धामा सुशान्त कणेलले उपाधि जिते। छात्रातर्फ आवणी राई पहिलो भइन्। प्रतियोगितामा 40 जनाले प्रतिस्पर्धा गरेका थिए। मनाङ मर्साङ्दी क्लब शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा मनाङले एपीएफलाई 2-1 गोलले हरायो। खेलमा अग्रता भने एपीएफले लिएको थियो। उसका लागि 35औं मिनेटमा अरमान बिडोमले गोल गरे। पहिलो हाफमा 1-0 ले पछि परेको मनाङ मर्साङ्गी दोस्रो हाफमा एपीएफमाथि हावी भयो। 52औं मिनेटमा कमल थापाले बराबरी गोल फर्काए। 72औं मिनेटमा सेद जामोलको गोलमा मनाङले अग्रता लियो। त्यसपछि दुवै क्लबबाट गोल भएन र मनाङ मर्साङ्गी विजयी भयो। जितपछि मनाङ मर्साङ्गी 5 खेलबाट 11 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिएको छ। समान खेलबाट 7 अङ्क जोडेको एपीएफ 6औं स्थानमा छ। यस्तै अर्को खेलमा त्रिभुवन आर्मीले फ्रेन्ड्स क्लबलाई हरायो। 1-0 ले पछि परेको अवस्थामा आर्मीले फ्रेन्ड्सलाई 2-1 गोलले हराएको हो। खेलको 5औं मिनेटमा राफिक अमिनुले गोल गर्दै फ्रेन्ड्सलाई अग्रता दिलाएका थिए। नेपाली खेलकुदमा विभागीय टोलीको दबदबा छ। त्यसो त खेलकुद धान्ने पनि विभागीय टोली नै हुन्। शहीद स्मारक ए डिभिजन लिगमा 3 विभागीय टोलीमध्ये नेपाल पुलिस क्लब सबैभन्दा सफल हो। उसले 4 पटक लिगको उपाधि उचाल्यो। तर जारी लिगमा त्यही पुलिस क्लब सबैभन्दा कमजोर देखिएको छ। लिगको 5औं चरण सकिँदा पुलिस पुछारमा छ। उसले आज बल्ल अङ्कको खाता खोल्यो। राष्ट्रिय जर्सी लगाएका करिब 2 दर्जन सहित 60 भन्दा बढी फुटबल खेलाडी पछिल्लो समय विदेशी, जसको असर क्लबहरूलाई खेलाडी जुटाउनै दौडौ पर्यो। अधिकांश क्लबले नयाँ खेलाडी अनुबन्ध गरे। कतिपय क्लब विदेशी खेलाडीको भर परेका छन्। खेलाडी हाहाकारको मार सबैभन्दा बढी नेपाल पुलिस क्लबले खेपिरहेको छ। उसले अहिलेसम्म विदेशी खेलाडी अनुबन्ध गर्ने निर्णयसम्म गरेको छैन। उसले पछिल्ला 4 खेलमा लगातार हार बेहोर्यो। पुलिस शनिबार एनआरटी विरुद्ध 3 अङ्क जोड्ने योजनामा थियो, तर योजना सफल भएन। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। दोस्रो हाफमा एनआरटीले अग्रता बनायो। पुलिसका गोलरक्षक सञ्जित श्रेष्ठले पेनाल्टी क्षेत्रमा गरेको गल्तीमा 65औं मिनेटमा सञ्जीव विष्टले गोल गरे। 1-0 ले पछि परेपछि प्रहरीले भेटरान खेलाडी जुमानु राईलाई मैदानमा प्रवेश गरायो। उनले 77औं मिनेटमा करिब 20 यार्डबाट फ्री किकमा सिधै सुन्दर गोल गरे। 1-1 गोलको बराबरीमा पुग्यो। त्यसपछि प्रहरीले अर्का भेटरान खेलाडी सुमन सुवेदीलाई मौका दियो, तर थप गोल भएन। पुलिसले अङ्क बाँड्नुको विकल्प रहेन। उसले 5औं खेलमा आएर बल्ल 1 अङ्क जोड्यो। पुलिसका प्रशिक्षक चेतन घिमिरेभन्दा पनि सिनियर खेलाडी हुन् जुमानु। आफूभन्दा सिनियर र पूर्ण रूपमा फर्ममा नरहेका खेलाडी खेलाउनु प्रशिक्षक घिमिरेको बाध्यता हो। होइन, एउटा एक्सपिरियन्स प्लेयरलाई चाहिँ मैले त्यहाँनिर उतारेर चाहिँ अलिकता के अरे यङ प्लेयरलाई पनि अलिकता बुस्टअप चाहिँ अभियसली हुन्छ। त्यहाँनिर चाहिँ मलाई लाग्दैन कि के अरे उनीहरू मोरल डाउन हुन्छ जस्तो लाग्दैन। किनभने एउटा एक्सपिरियन्स प्लेयर त्यहाँनिर गेम रिड गर्ने भयो भने चाहिँ भित्र चाहिँ गेममा अलिकता सहज चाहिँ हुन्छ भन्ने चाहिँ फिल गरेको छु मैले। त्यसो त एनआरटीको समस्या पनि फरक छैन भने अनुसारका खेलाडी जुटाउन नसकेपछि प्रशिक्षक राजु काजी साक्के आफै सन्तुष्ट छैनन्। अर्कातिर अखिल नेपाल फुटबल सङ्घ एन्फाले 1 दिनको अन्तरमै खेल खेलाएकाले अधिकांश खेलाडी घाइते भएका छन्। यसको असर लिगको स्तर नै खस्किन पुगेको छ। होइन, त्यसले गर्दाखेरि डबल लिग भनेर चाहिँ 3 महिना 4 महिना सक्ने कुरा भइरहेको छ। त्यो चिज राम्रो होइन। खेलाडीलाई चाहिँ अलिकता लामै लिग एटलिस्ट 6 महिनासम्म गएर अनि त्यसपछि चाहिँ अब मोफसलको गेमहरू भएको बाद खेलाडी त एटलिस्ट 7-8 महिनासम्म त बिजी भइरहेको थियो नि। होइन, खेलाडी यसरी विदेश जानुपर्ने अवस्था पनि हुँदैन थियो। हामीले पनि त्यो चिज बारम्बार भन्न चाहिँ यसलाई कसरी हुन्छ
हामीले चाहिँ लङ जानुपर्छ। किन नेपालको फुटबल डेभलप गर्नु छ भने हामीले लिगको स्तर राम्रो नगरिकन हामी माथि जान सक्दैन जस्तो लाग्छ। पुलिसले जुमानु र सुमन जस्ता पुराना खेलाडीलाई मैदानमा उतार्नुपर्ने स्थितिले घरेलु लिगमा खेलाडीको कुन हदसम्म अभाव छ भन्ने देखाउँछ। यो स्थितिका कारण प्रशिक्षकहरू अब आफै मैदानमा प्रवेश गर्नु पर्ला भनेर गफिन थालेका छन्। त्यो मैले जिस्काइदिएँ त भोलाले म पनि उत्रिक्याउँ भनेर भोला चाट्टै आइरहेको थियो होइन, अनि भोलालाई मैले भने भोला म पनि उत्रिक्याउँ भनेर राम्रो होइन यसरी चाहिँ, किनभने नयाँ केटाहरू आएको नराम्रो छैन, नयाँ केटाहरू पनि राम्रो छ, तर अब ए डिभिजन खेल्नलाई चाहिँ अलिकति मेच्योरनेस पुगेछ जस्तो लाग्दैन मलाई चाहिँ। त्यसो त लिग नयाँ खेलाडीको क्षमता पहिचान गर्ने अवसर पनि हो, तर प्रशिक्षकहरू खेलको स्तर निकै खस्केको भन्दै जारी लिगबाट त्यति आशावादी छैनन्। पाकिस्तानमा प्रहरी र पूर्व प्रधानमन्त्री इमरान खानका समर्थक बीच झडप चर्किएको छ। प्रहरीले आज खानको घरमा छापा मार्ने क्रममा झडप भएको हो। खानका समर्थकलाई उनको घर वरपरबाट हटाउने प्रयास गर्दा झडप चर्किएको पन्जाबका सूचना मन्त्री अमीर मीरले बताए। त्यस लगत्तै खान इस्लामाबाद अदालतमा उपस्थित हुन जाने क्रममा पनि झडप भएको थियो। झडपका क्रममा केही राउन्ड गोली समेत चलेको थियो। उनी इस्लामाबाद अदालत पुग्नु अघि समर्थकको ठूलो भिड अदालत बाहिर जम्मा भएको थियो। उनी अदालतमा उपस्थित भएर आजै लाहोर फर्किएका छन्। 5 महिना अघि चुनावी प्रचारका क्रममा गोली लागेर घाइते भएका खान आफूलाई पहिलेभन्दा ठूलो खतरा रहेको बताउँदै अदालतमा उपस्थित भएका थिएनन्। उनीमाथि प्रधानमन्त्री हुँदा विदेशका प्रतिष्ठित व्यक्तिहरूसँग लिएको उपहार महँगोमा बेचेको आरोप लागेको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले शुक्रबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका नाममा पक्राउ आदेश जारी गरेको छ। युक्रेनबाट बालबालिकालाई गैर कानुनी रूपमा देश निकाला गरेकोमा युद्ध अपराधको आरोप लगाउँदै पुटिनलाई पक्राउ पूर्जी जारी गरेपछि अमेरिका, बेलायत, जर्मनी लगायतका देशले यस निर्णयको समर्थन गरेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अदालतको आदेश ऐतिहासिक भनेर टिप्पणी गरेका छन्। रुसले भने संसारका धेरै देशले रोम विधानमा हस्ताक्षर नै नगरेकाले पुटिनलाई पक्राउ गर्ने क्षेत्राधिकार नै नभएको प्रतिक्रिया दिएको छ। यस्तो अवस्थामा के संसारका शक्तिशाली नेता मध्ये पर्ने पुटिन अन्तर्राष्ट्रिय फौजदारी अदालतको कठघरामा उभिन बाध्य होलान् त? युक्रेनमा आक्रमण गरिरहेको रुस त्यहाँ भौतिक संरचना ध्वस्त बनाउने र मानव हताहतीका लागि मात्र जिम्मेवार छैन। युक्रेनबाट बालबालिकालाई अवैध रूपमा रुस पठाउने लगायतका युद्ध अपराधका लागि रुसका राष्ट्रपति भ्लादिमिर पुटिन जिम्मेवार रहेको आइसिसीको आरोप छ। संयुक्त राष्ट्र संघले रुसी नेतामाथि युद्ध अपराधको आरोप पुष्टि गर्न पर्याप्त प्रमाण रहेको जनाएको छ। युक्रेनी बालबालिकाको जबरजस्ती निर्वासन अन्तर्राष्ट्रिय फौजदारी अदालतको कठघरामा उभ्याउनै पर्नेमा राष्ट्रसङ्घ सहित पश्चिमा शक्तिहरू एकमत छन्। संयुक्त राष्ट्र संघको तथ्याङ्क अनुसार 2022 फेब्रुअरी 24 देखि 1 वर्षसम्म युक्रेनका 16,221 बालबालिकालाई रुसमा निर्वासन गरिएको छ। संयुक्त राष्ट्र संघीय छानबिन आयोगले ती युक्रेनी बालबालिकालाई अवैध रूपमा रुस पठाएको प्रमाणित गरेको थियो। निर्वासन गरिएका लालाबालाहरूले आफ्नो परिवारसँग सम्पर्क स्थापित गर्न सकेका छैनन् र उनीहरू आफ्ना बाबाआमाको खोजी गरिरहेका छन्। पुटिन सुडानका ओमार अल बशीर र लिबियाका मुअम्मर गद्दाफी पछि आइसिसीले पक्राउ जारी गरेका तेस्रो राष्ट्रपति हुन्। अब प्रश्न उठ्छ कि पुटिनलाई पक्राउ गर्न सम्भव होला? यसबारे रुसी प्रवक्ता दिमित्री पेस्कोभले रुस बाहेक पनि विश्वका विभिन्न देशहरूले अन्तर्राष्ट्रिय फौजदारी अदालतको अधिकार क्षेत्रलाई मान्यता नदिने भएकाले कानुनी रूपमा अदालत निर्णय मान्य नरहेको प्रतिक्रिया दिएका छन्। रोम विधान अन्तर्गत गठित यस अदालतको क्षेत्राधिकार स्वीकार गर्ने संसारमा 123 मुलुक छन्। ती देश बाहेकलाई पुटिनलाई पक्राउ गरेर बुझाउनु पर्ने कुनै बाध्यता छैन। रुसमा बसिरहेका पुटिनलाई क्रेमलिनले आइसिसीलाई सुम्पिने सम्भावना पनि छैन। जबसम्म उनी रुसमा बस्छन् र उनको शासन सत्ता कायम रहन्छ त्यतिन्जेल उनी पक्राउ पर्ने खतरा न्यून छ। यदि पुटिनले देश छोडेर अन्य कुनै देश गए भने मात्र उनलाई हिरासतमा लिन सकिन्छ। सन् 2022 को फेब्रुअरीमा रुसी सेनाले युक्रेनमा आक्रमण गरेपछि पुटिनले जम्मा 8 देशको मात्र भ्रमण गरेका छन्। ती मध्ये 7 सँग रुसको कूटनीतिक सम्बन्ध राम्रो छ।
रुसले आइसिसीको अधिकार क्षेत्रलाई मान्यता दिँदैन। आइसिसीको विधानमा अन्तर्राष्ट्रिय अपराधका लागि जिम्मेवार व्यक्तिहरूमाथि आफ्नो फौजदारी अधिकार क्षेत्र प्रयोग गर्नु प्रत्येक राज्यको कर्तव्य रहेको उल्लेख छ। गम्भीर मानव अधिकार उल्लङ्घन, मानव विरोधी अपराध र युद्ध अपराधमा राज्य आफै अनुसन्धान गर्न र दोषीलाई कारबाही गर्न असमर्थ भएमा आइसिसीले हस्तक्षेप गर्न सक्छ। यो विधान 123 देशहरूले पालना गर्न सहमति जनाएका छन्। रुसले यस विधानमा हस्ताक्षर गरे पनि सन् 2016मा आइसिसीबाट आफ्नो आबद्धता तोडेको थियो। यद्यपि युक्रेन आफै पनि हस्ताक्षरकर्ता होइन, तर उसले आफ्नो भूमिमा भएका युद्ध अपराधहरूको अनुसन्धान गर्न नेदरल्यान्ड्सको हेग स्थित अदालतलाई अधिकार दिएको छ। आइसिसीले पुटिनलाई फरार सूचीमा समेत राखेको छ। आइसिसीको यस निर्णयले रुसी अधिकारी, सैनिक र नागरिकलाई अप्ठ्यारोमा पार्ने निश्चित भएको विश्लेषकहरू बताउँछन्। चिसो मौसम जाँदैछ, गर्मी सुरु हुँदैछ। मौसम परिवर्तनले छालामा विभिन्न समस्या देखिन्छ। चर्को घामबाट जोगाउन नसके छालामा त्यसको दीर्घकालीन असर देखिन्छ। गर्मी बढेपछि छालालाई विशेष स्याहार गर्नुपर्ने हुन्छ। गर्मीमा घाम र तातो हावाले छालालाई फुस्रो बनाउँछ र प्राकृतिक सौन्दर्य मार्न सक्छ। यस्ता समस्याबाट कसरी जोगिने त? छाला रोग विशेषज्ञ डाक्टर सबिना भट्टराईको सुझाव यस्तो छ। चेन्ज भए अनुसार हामीले यो हर्पिस इन्फेक्सन अथवा यो भ्यारिसेला अथवा चिकन पक्सहरू हुन्छ अथवा एनी भाइरल इन्फेक्सन्सहरूको पनि हुन्छ। ब्याक्टेरिया जस्तो अब पाक्ने रोगहरू हुन्छ नि, जस्तो फलिकुलाइटिस, डन्डिफोर पनि बढ्ने, त्यस्तो ढाडहरूमा पनि त्यो फङ्गसहरूको कारणले गर्दा र ब्याक्टेरियाले गर्दा डन्डिफोरहरू ढाडभरि आउने होइन, त्यो धेरै सङ्क्रमित रोगहरूको चाहिँ अब गर्मी महिनामा बढी चाप देख्छौँ हामीले। छालामा पानीको फोकाहरू आउने। सो यो जटिल समस्याहरू चाहिँ हामीले एडमिटै गर्नुपर्ने हुन्छ कतिपय कारणमा, किनकि यिनीहरूले धेरै भित्री अङ्गहरू, मुटुहरूमा, लिभरहरूमा मतलब असर गरिकन पुरा इलेक्ट्रोलाइट इम्ब्यालेन्स एडमिसन गरेर कतिपय केसलाई त हामीले आइसियुमै एडमिट गर्नुपर्ने हुन्छ, डर्माको रोगहरूलाई। तर यिनीहरू चाहिँ समयसित त्यति नभएर चाहिँ मोस्टली यो क्रोनिक रोगहरू भयो होइन। तर कुनै रोगहरूलाई एडमिसन गर्नुपर्ने, जस्तो अरू सिस्टमिक डिजिजसँग छालाको रोग जोडिएर आएछ भने, अब जस्तो डायबिटिस छ, खुट्टामा घाउ आयो, अब त्यो घाउको प्रपर हेरचाह भएन, पाक्यो भने त्यसलाई पनि भर्ना गर्नुपर्ने हुनसक्छ। तर नर्मल स्किन छ भने हामीलाई 30 SPF ले पुग्छ। र केही गरी चायापत्तो आएको छ, अरू रोगहरू छ जसले चाहिँ घामबाट बचाउनुपर्छ, उहाँहरूलाई चाहिँ 50। सो 30 र 50 चाहिँ उमेरसित त्यति त्यसको सन्दर्भ छैन भन्छु होइन। किनकि कतिपय बिरामीले सोध्छ मेरो छोरी त 15 वर्षको छ, तपाईँले 50 को दिनुभयो भन्ने हुन्छ। सो त्यो उमेरसित भएन होइन, र जेन्डरसित पनि मिलेन। तर एकदमै सिम्पल जुन हामीले बजारमा पाउँछौँ र धेरै महँगो नपर्ने चाहिँ फिजिकल सनस्क्रिन हुन्छ होइन, जुनमा चाहिँ जिङ्क अक्साइड भनेर एउटा इन्ग्रिडियन्ट हुन्छ। त्यो सबभन्दा सस्तो सनस्क्रिन, अथवा क्यालामाइन भन्छौँ, त्यो पनि सस्तो। तर अब त्यसमा खालि बेफाइदा के भयो भने त्यसको वाइट कास्ट बस्ने भयो। सो मुखमा अलिकति कालो कालो मान्छेले लाउँदाखेरि निलो देखिने भयो होइन। सो कस्मेटिकली अलिकति हामीले एक्सेप्टेबल भएन। कोही सेतो मान्छे त्यो पोतारे जस्तो लाएर हिँड्यो भने सोसियली अलिकति भएन। सो हामीले उम्सिने, पसिना आउनेहरू हामीले काम कम गर्नुपर्ने हुन्छ होइन। अनि नुहाउने, तर धेरै तातो पानीले नुहाउँदा पनि राम्रो गर्दैन। कपालहरू पनि पसिना आएर त्यसलाई सुकाउँदाखेरि ड्राई गरेर हिँड्नुपर्ने हुन्छ। चिसै कपाल लिएर अथवा पसिना भएको ओसिलो कपाल लिएर हिँड्यो भने त्यसमा पनि चायाहरू र कपालको विभिन्न समस्याहरू देखा पर्छ। सो त्यही भएर मैले हाइजिनमा नै अब यो गर्मी महिनामा चाहिँ रोगहरू, सङ्क्रमित रोग लाग्न नदिनलाई चाहिँ हाइजिन अथवा आफ्नो पर्सनल सरसफाइमै ध्यान दिनलाई म यो आग्रह गर्छु। अमला भयो, कागती भयो, गाजर भयो, अनि कुनै पनि रङ्गीन फलफुल र तरकारीहरूमा चाहिँ धेरै एन्टिअक्सिडेन्ट हुन्छ, जसको मद्दतले एन्टिअक्सिडेन्टले के गर्छ भन्दाखेरि यो सनको अथवा विकिरणबाट जति पनि हाम्रो स्किनमा ड्यामेज हुन्छ त्यसलाई न्यूनतम अथवा न्युट्रलाइज गर्नलाई मद्दत गर्छ। सो सप्लिमेन्ट्सहरू पनि पाउँछ, तर मैले चाहिँ जहिले पनि बिरामीलाई नेचुरल फुडै खानु, किन सप्लिमेन्टमा भन्दा नेचुरल फुडमै जोड दिने भएकोले चाहिँ मोस्टली कलरफुल फ्रुट्स र भेजिटेबल्स खाँदाखेरि भिटामिन सी भएको खाना अथवा ए भएको खानाहरू, त्यस्तो युक्त भाइटामिन ईहरू हुन्छ नि, तिनीहरूले चाहिँ हाम्रो स्किनलाई
एन्टिअक्सिडेन्टको रूपमा अथवा ड्यामेजलाई चाहिँ न्यूनीकरण अथवा न्युट्रलाइज अथवा एटलिस्ट कम गर्नलाई मद्दत गर्छ। समाजमा त्यस्ता कमै सर्जक भेटिन्छन् जसले जीवनको झन्डै आधा शताब्दी सृजना कर्ममा बिताएका छन्। ललित कला प्रज्ञा प्रतिष्ठानकी पूर्व कुलपति समेत रहेकी कलाकार रागिनी उपाध्याय त्यस्तै विशिष्ट साधक हुन्। उनले 45 वर्षे चित्रकारिता यात्रामा सृजना गरेका चित्र काठमाडौँको बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा प्रदर्शनीमा राखेकी छन्। उनको चित्रकारितामा पौराणिक पात्र र प्रकृति बिम्बको अभूतपूर्व संयोजन छ। प्रदर्शनीमा राखिएका चित्रहरूको मूल्य न्यूनतम 10,000 देखि अधिकतम 6 लाखसम्म तोकिएको छ। यसमा चाहिँ नि 1978बाट मेरो फर्स्ट इयर फाइन आर्ट लखनऊमा गर्दाखेरिको त्यो स्केचेसबाट लिएर प्रिन्ट मेकिङ जसरी त्यसमा लिनो कट एचिङ विभिन्न माध्यमका त्यो कामहरूबाट अहिलेसम्म जुन मैले गरेको छ र प्रत्येक मतलब कतिवटा त सिरिजमा कतिवटा एउटा सिरिजको कतिवटा पेन्टिङ बिक्री हुन्छ, कति ठाउँमा गइसके, तर त्यसबाट पनि बचेको केही कृतिहरू त्यो सिरिजबाट लिएर समेट्न कोसिस गरेको छु। म सानैबाट चाहिँ नि आफ्नो ग्रान्ड मदरहरूसित बाहुन परिवारमा जन्मेर चाहिँ पौराणिक कहानीहरू सुनिरहेको, अनि यो सिम्बलिजममा मैले यसले पनि प्रयोग गर्छु कि हाम्रो समाजमा यसले चाहिँ नि राम्रो तरिकाले आसान तरिकाले बुझाउन सकिन्छ। जसरी नेचर स्पिक बेग्लै बेग्लै सिरिजका छन्। नेचर स्पिकमा मैले चाहिँ नि प्रकृति आफै बोल्छ भन्दाखेरि हामीले प्रकृतिलाई कति थोपेको छौँ। हामीले चाहिँ नि बर पिपलमा गएर धागो बाँध्छौँ, हामीलाई चाहिँ नि यो पाइयोस्, हामीलाई जागिर पाइयोस्, हामीलाई पद पाइयोस्, हामीलाई प्रेम पाइयोस्, हामीलाई पैसा पाइयोस्, तर त्यो बेजुबान जुन हाम्रो जान त छ रुखहरूमा, तर उनीहरूको के इच्छा छ हामीले कहिले बुझ्ने कोसिस गरेको छैनौँ। हामीले वन फडानी गरेको छौँ, हामीले चाहिँ नि पोल्युसन यति गरेको छौँ कि आज यो दशा छ कि माउन्ट एभरेस्ट पनि हर वर्ष अलिअलि तल आउँदै हुनुहुन्छ हैन। र त्यसै गरी चाहिँ नि मेरो अर्को जुन छ मैले सर्कास्टिक पेन्टिङ गाई जात्रा अब 2010मा बनाएको थियो सिरिज। नेपालको राजनीतिमा गाई जात्रा नै ताल्छ है। अहिले पनि तलको जुन फ्लोरमा तपाईँले हेर्नुहुन्छ गाई जात्रा पेन्टिङमा त्यहाँ एक दुसरेको कुम चढ्ने, गाईमा बसेर कुम चढेको देखाएको छ कि कुम चढ्ने भने अहिले भर्खर त हेर्नु भयो त अहिले राजनीतिमा पहिले माओवादी चाहिँ नि उता एमालेमा मिल्यो, फेरि ओलीजीको कुम चढ्यो, फेरि अहिले चाहिँ नि काङ्ग्रेसको। मिन्स लाइक यो जुन कहानी छ नि, र गाईलाई मैले किन प्रयोग गरेको छु भने जनता भनेको गाई हो, सोझा छन्। र गाई जहिले पनि नेताहरूको सुन्नुहोस् न, हामीले पब्लिकको निम्ति गरिरहेछौँ, मतलब गाईको नाम लिएर पब्लिकको नाम लिएर आफ्नो दुनो सोचाएको छन् है। र त्यो छैन कहिले पुरानो हुन्न त्यो पेन्टिङ मेरो। जसरी एउटा स्याम्पल दिन्छु नि मैले, एक्जाम्पल जसरी कालीलाई कालो रूपमा देखाएको छु हैन। तपाईँले त्यहाँ हेर्नुहोस् एउटा ब्रसमा चाहिँ नि तिनको ब्रस नै कालीको जिब्रो रूपमा, मतलब कि मेरो ब्रस नै कालीको जिब्रो, रिसाएपछि काली कस्तो हुन्छन् भन्दाखेरि त्यहाँ रातो कलर युज भएको छ। काली भन्दाखेरि कालै रूपमा दिएको छु। जसरी मेरो चाहिँ नि कलाकृति चाहिँ नि त्यो अब अर्धनारीश्वर तपाईँले हेर्नु भएको छ होइन। अर्धनारीश्वरमा चाहिँ नि हाफ चाहिँ त्यसैको बिम्ब लिएको छु होइन। अब जसरी हामीले त्यसै पनि भन्छौँ शिवलाई विध्वंस, तर विध्वंसपछि पनि त्यो पछि मोक्षको पनि त्यहाँ बाटो आउँछ, किनभने मृत्युपछि त फेरि अर्को जीवन छ भनिन्छ नि हाम्रो दर्शनमा, हिन्दू दर्शनमा। त्यसमा चाहिँ नि जसरी हाफमा चाहिँ नि बन्दुक लिएर मेल उभिएको छ। अहिले जुन संसारमा भइरहेछ नि, चाहे त्यो युक्रेनको युद्ध होस्, त्यहाँ चाहिँ नि मेल इगो दुइटै जसरी लायन जस्तो महिलाहरू छैनन् धेरै विध्वंसमा, किनभने दे आर द क्रिएटर। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक भोलि संसदमा प्रस्तुत गरिने, एकै ठाउँमा उभिने 10 दलको निर्णय। एमाले भन्छ समितिमा व्यापक छलफल गर्नुपर्छ। आन्तरिक उडान भर्ने जहाजमा बारम्बार समस्या, पाइलट भन्छन् मेसिनरी सामानमा गडबडी हुनु सामान्य, नियामकको भूमिका जिम्मेवार रहेको उड्डयन विज्ञको ठहर।
जनशक्ति र पूर्वाधार अभावले सुदूरपश्चिमकै ठूलो अस्पताल सेतीको हरिबिजोग स्तरोन्नति चुनावी नारा मात्रै, डायलासिस गर्ने उपकरण छ, डाक्टर छैनन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको घरमा प्रहरीको छापा, सरकारी हैसियतमा पाएका उपहार बेचेको आरोप, खान समर्थक र प्रहरी बीच ठाउँ ठाउँमा झडप। र अपराजित रहँदै मनाङ ए डिभिजन लिगको दोस्रो स्थानमा, एनआरटीसँग बराबरी खेल्दै पुलिसलाई पहिलो अङ्क, दीपकको गोलमा फ्रेन्ड्समाथि आर्मीको पुनरागमन जित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.